दुई हजार अठहत्तर सालमा तत्कालीन शेरबहादुर देवबा नेतृत्वको सरकारले ल्याएको बजेट अध्यादेश प्रतिस्थापन विधेयक प्रमुख प्रतिपक्षी एमालेको निरन्तर संसद अवरोधका कारण साठी भित्र अनुमोदन हुन पाएन परिणामस्वरूप भदौ एकतिस देखि देश बजेट शून्यतामा गयो अहिले कोशी प्रदेश पनि त्यही नियतिमा पुगेको छ तत्कालीन मुख्यमन्त्री हेकमत कुमार कार्कीले जेठ बत्तीसमा ल्याएको बजेट अध्यादेशको प्रतिस्थापन विधेयक पारित नहुँदा कोशी प्रदेश बजेट सुन्यतामा गएको छ राजनीतिक दलहरूको सत्ता दाउपेच सरकारको अदूरदर्शिता र लापरवाहीका कारण यो स्थिति आएको हो गत जेठ बत्तीस गते कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अर्थमन्त्रीको हैसियतमा ल्याएको बजेट अध्यादेश चौध असारमा प्रदेशसभामा पेश गरियो प्रदेश सभामा पेश भएको साठी दिनभित्र प्रतिस्थापन विधेयक नल्याए अध्यादेश निष्क्रिय हुने संवैधानिक व्यवस्था छ तर कोशी प्रदेशमा दलहरू सत्ताको दहपेश र खिचातानीमै व्यस्त भए सदनमा पेश गरिएको बजेट पनि पारित भएन र प्रतिस्थापन विधेयक पनि सरकारले ल्याएन फलत भदौ दसबाट अध्यादेश स्वत निष्क्रिय भई प्रदेश बजेट शून्यतामा गएको छ यो कुन हदसम्मको लापरवाही हो त सरकारलाई चाहिँ जनताप्रति कुनै वास्ता छैन भन्ने देखायो त्यसले गर्दाखेरि बिग पिक्चर के त भन्दाखेरि यो सङ्घीयता नै ठिक छ कि छैन अथवा सङ्घीयताभित्र पनि यो प्रदेशको चाहिँ कन्सेप्ट ठिक हो कि होइन किनकि हामीले देखिरहेको छ पूर्व मेचीदेखि लिएर पश्चिमको महाकालीसम्म यहीँ झैँ झगडा छ सरकार पर्मेसनमा राजनीतिको एउटा खेल देखिया छ सहमतिको राजनीतिको खेल देखिरहेका छन् त्यसले गर्दाखेरि त्यसबाट जनतामा जुन किसिमको प्रभाव छ चा। त्यसबाट चाहिँ जुन किसिमको चाहिँ यो अर्थतन्त्रमा प्रभाव पर्छ त्यसबाट सरकार सञ्चालनमा अथवा दैनिक चाहिँ जुन आर्थिक क्रियाकलापहरू अगाडि बढाउने कुरामा समस्या देखिया छ त्यो त वास्तवमा अलिकति जिम्मेवारीपूर्ण भएन कि भन्ने मलाई लाग्छ पोलिटिक्समा यति चाहिँ चरम चाहिँ भनौँ न हाम्रो सत्तामा चाहिँ सत् शौत, सत्ता केन्द्रित भयो अनि पोलिटिक्स चाहिँ चाहिँ जनतालाई डेलिभरी दिने के दिने भनौँ न त्यसको सुशासन दिने त्यसलाई पर्फर्मेन्स राम्रो गर्ने भन्नेतिर गएन त्यसो भएको हुनाले हामीले अहिले मन्दी चाहिँ खेपेकै पनि के हो मन्दी चाहिँ हामीले जुन बेहोरिरहेको छौँ यो पोलिटिक्सकै चाहिँ प्रभाव हो सरकार बजेटविहीन हुने भनेको त राजनीति अत्याधिक गरियो राजनैतिक रूपमा चाहिँ स्वार्थ रा दलीय भागभन्डा दलीय पदलोप लो लुप्तता त्यो अत्याधिक देखियो यस्तो एक प्रकारले अलिकति एउटा लाजलाई पनि लाज लाग्यो भने जस्तो अवस्थामा राजनीति पुर्याउन चाहिँ हुँदैन कोसिस सरकारले आर्थिक वर्ष दुई हजार असी एक्कासीका लागि छब्बिस अर्ब चौबिस करोड पैँतिस लाख दस हजारको बजेट अध्यादेश मार्फत ल्याएको थियो बजेट शून्यताको यो स्थितिले समग्र अर्थतन्त्रमा दीर्घकालीन रूपमा कस्तो असर पार्ला यो बजेट चाहिँ पेस नभएपछि खर्च गर्न पाएन होइन विकास निर्माणको कुरा त परै जाओस् अब चाहिँ कर्मचारीले तलब खाने स्टेज पनि आउँदैन होइन त्योसम्म पनि एउटा चाहिँ नआउने चाहिँ अवस्था आइसकेपछि अनि कर्मचारीले कसरी काम गर्ने हो विकास निर्माण कुरा कहिले गर्ने हो होइन जनताले पाउनुपर्ने सुविधा कहिले पाउने हो यो सबै कुरा चाहिँ अनसर्टेन यो चाहिँ बढ्दै गएको छ यो स्वस्थ हिसाबबाट गइराखेको छैन जसले गर्दाखेरि अर्थतन्त्र त्यसै त बिग्रिराखेको अवस्था छ त्यसै नै यो चाहिँ एउटा एउटा जटिल अवस्थामा छ त्यो त्यसलाई चाहिँ अझ चाहिँ तपाईँको खराब गर्ने अवस्था आउँछ जस्तो लाग्छ मलाई जब यस्तो किसिमको बजेट बनाइन्छ टाइममा चा, चाहिँ इम्प्लिमेन्टेसन नगर्ने कुरालाई इन्करेज गरिन्छ पोलिटिकल पार्टीहरूले नै इन्करेज गरेको नि होइन त्यही भएको हुनाले यस्तोले चाहिँ लङ टर्म असर गर्छ पहिलो कुरो त निजी क्षेत्र चाहिँ अर्थतन्त्रको सम्भाग रूपमा जसले काम गरिरहेको छ त्यसले आर्थिक कारोबार गर्ने ऊ हिचकिचाउने परिस्थिति सिर्जना हुन्छ दोस्रो कुरो अहिलेको नेपालको संविधानले तिन खम्बे अर्थनीति भनेको छ वास्तवमा सहकारीलाई पनि त्यसमा काम गर्न केही अस्तिरो पर्छ तेस्रो भनेको हामी पिउला सोसाइटी पार्टी हामी बहुलतावादमा विश्वास गर्छौँ त्यसले गर्दा विभिन्न गैर सरकारी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि काम गरिरहेका छन् ती सङ्घ संस्था पनि त्यो प्रदेश सरकार नीति नियम नै नआएपछि ती पनि अल्मल लिएर तिनले जनतामा बोलाउने केही आर्थिक लाभका बाटोहरू पनि कुठाराघात भएर जान्छ दुई हजार अठहत्तरमा एमालेको संसद अवरोधका कारण देश नै बजेट शून्यतामा जाँदा पनि पाठ नसकेका दलहरूले यसपटक कोशीमा पनि त्यस्तै स्थिति दोहोराएका छन् बजेट समयमा पारित नहुँदा राजस्व सङ्कलन लगायतका कार्य प्रभावित हुन्छन् त्यसले समग्र आर्थिक परिचालनमै असर पर्छ भन्ने सामान्य संवेदनशीलता समेत दरहरूमा छैन भन्ने यो घटनाले देखाएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुधील पोखरेल काठमाडौँ